एउटा नेतृत्व क्रान्तिकारीहरूको एउटा धारा जबरजस्त उपस्थित हुन सक्ने परिस्थिति सिर्जना भएको छ। हामी विगतमा जनयुद्धको सङ्गठन, यो जनयुद्धको जगमा भएको सङ्गठन पछि जनआन्दोलनका अनुयायीहरू पनि त्यहाँनिर आउनुभयो, हामीसँग सहकार्य गर्नुभयो, एउटै छातामा हामी बस्यौँ। अहिले पछिल्लो चरणमा यो जनयुद्ध र जनआन्दोलन मात्र नभइकन अहिले फेरि मधेस आन्दोलन भनेको एउटा क्षेत्रीयता, एउटा क्षेत्रीय स्तरको त्यो सेन्टिमेन्ट हो। त्यहाँ उत्पीडन मात्रै बोल्छ, त्यसले विचार बोल्थेन। भनिसकेपछि त्यो शुद्ध एउटा क्षेत्रीय उत्पीडन, जातीय र क्षेत्रीय उत्पीडनको पक्षमा भएका शिक्षकहरू थिए। त्यो कम्युनिस्ट शिक्षकहरू होइन, उनीहरू हाम्रो वामपन्थी जगमा थियो हाम्रो सङ्गठन। तर अहिले आउँदाखेरि हामीले के अनुभूत गरेका छौँ भने अब हाम्रो सङ्गठन बिस्तारै यो वामपन्थी जगबाट नेतृत्व वामपन्थीको हुने, आधार जनयुद्ध र जनआन्दोलनको हुने। तर अब हाम्रो सङ्गठन कहाँतिर जाँदैछ भने यो पेशागत सङ्गठनको स्वरूप बल्ल ग्रहण गर्यो। यसले पेशागत चरित्रको स्वरूप यसले ग्रहण गर्न खोज्यो। अब हामी यो पेशागत चरित्रको सङ्गठनलाई विचारको जगमा संस्थागत गर्नु छ। हाम्रो कार्यभार पहिलो कार्यभार त्यहाँनिर हो। यदि हामीले विचारको जगमा बनेको यो सङ्गठनलाई यदि हामीले पेशागत ढङ्गले संस्थागत गर्ने हो भने, यदि पेशागत ढङ्गले विधि पद्धति प्रक्रियामा यदि अगाडि बढाउने हो भने, र जुन नेपाल शिक्षक महासङ्घ हामीले अघि पनि भनिरहेका छौँ कि आम नेपाली एउटा शिक्षकहरूको छाता सङ्गठन, त्यो भित्र क्रान्तिकारीहरूको एउटा धारालाई जसरी हामीले 71 भन्दा अगाडि शिक्षक युनियन र नेपाल शैक्षिक गणतान्त्रिक मञ्च थियो। शिक्षक युनियन नेपाल सरकारको वैधानिक थियो, शैक्षिक गणतान्त्रिक मञ्च नेपाल सरकारको अवैधानिक थियो। तर एउटा आन्दोलन र हस्तक्षेपकारी साधन मात्रै थियो। हामी त्यो विधिमा थिएन, पद्धतिमा थिएन, एउटा आन्दोलन थियो। त्यो आन्दोलनलाई हामीले अखिल नेपाल शिक्षक सङ्गठनमा सङ्गठित गऱ्यौँ, तर त्यो विधिमा थिएन, पद्धतिमा थिएन, होइन। तर अहिले हामीले चाहिँ त्यो अहिले यहाँसम्म आउँदाखेरि जब नेपाल शिक्षक महासङ्घ बनायौँ, त्यो आन्दोलनलाई पनि अब हामी सङ्गठित गर्न बाध्य छौँ। अब हामी आन्दोलन रोडमा हामी जति पनि निक्लिन सक्ने भयौँ। तर अब रोडमा मात्र निक्लेर हाम्रा सपनाहरू, अब हामीले शिक्षक समुदायले देखेका सपनाहरू अब पुरा हुने ठाउँमा छैनन्। हेर्नुहोस्, अब हामीले हाम्रा सपनाहरू पुरा गर्ने भनेको 756वटा गाउँ नगरहरूमा नेपाल शिक्षक महासङ्घको अध्यक्ष हाम्रो हुनुपर्नेछ। हामी प्रदेशका चाहिँ 7वटा प्रदेशहरूमा नेपाल शिक्षक महासङ्घको अध्यक्ष हाम्रो हुनु छ र केन्द्रमा नेपालले कब्जा गर्नु छ। हामी वैधानिक हुनु छ। हामीले देख्यौँ नि त, विप्लवजीहरूले अवैधानिक भनेर जानुभएको थियो। आज केपी ओलीबाट खल्तीबाट अवतरण भएर बाहिर निक्लिनु पर्ने स्थिति बन्यो। भनिसकेपछि अवैधानिक आन्दोलन विगतमा हामीले जुन जनयुद्ध गऱ्यौँ, अवैधानिक आन्दोलनबाट हामी वैधानिक आन्दोलनमा जब पार्टीले 72 सालमा त्यो संविधानमा केही कुराहरू असहमति राखेर संविधान घोषणा गर्यो, जारी भयो। अब हामी समाजवादी विद्रोहमा जानु पर्यो। ती 21औं शताब्दीको विशेषताको समाजवादी विद्रोहमा हामी जान सक्नुपर्छ। सङ्गठनलाई त्यो ढङ्गले अगाडि बढाउने हो। तर पार्टीले अहिले विद्रोह भनेको छैन, 21औं अहिले शान्तिपूर्ण सहअस्तित्वै भनेको छ। त्यसले गर्दाखेरि अब हाम्रो सङ्गठनहरू पनि विधिमा, पद्धतिमा, प्रक्रियामा, नेपाल सरकारकै ऐनभित्र, कानुनभित्र, विधिभित्र, पद्धतिभित्र रहेर हामीले सङ्घर्ष गर्नुपर्ने दिन आयो। त्यो भनेको अब हामी समानुपातिक निर्वाचन प्रणाली जुन नेपाल शिक्षक महासङ्घको अहिलेको पद्धति छ, त्यो पद्धतिलाई अङ्गीकार गरेर त्यही भित्रबाट 756 गाउँ नगरहरूमा कमसेमा पनि 250वटा गाउँ नगर हाम्रो एकीकृत नेपाल शिक्षक सङ्गठनले यदि हामीले विजय हासिल गर्न सक्यौँ भने अनि मात्र हाम्रो सङ्गठनको वैधानिक यात्रा त्यहाँबाट सुरु हुन्छ। नत्र भने हामी एउटा आन्दोलन हुने, सडकमा भुल्का निक्लिने, अनि भनिसकेपछि हामी बिस्तारै सेलाउँदै जाने। कहिलेकाहीँ सरकार आउँछ, मिलिजुली सरकार हुन्छ, त्यसमा 2-4 थान मन्त्रीहरू हाम्रा हुन्छन्। ती मन्त्रीहरू हुँदाखेरि हामी अलिअलि सल्लाह लाउने, अनि फेरि त्यो मन्त्रीहरू सकिएको भोलिपल्ट फेरि हामी निराशा बाँड्ने, पछाडि फर्किने, होइन एकीकृत नेपाल शिक्षक सङ्गठन छ कि छैन भन्ने जस्तो स्थिति सिर्जना गर्ने। त्यही भएको कारणले गर्दाखेरि अब हामी त्यो चरण छौँ। तर साथीहरू, यो शिक्षक आन्दोलनको समीक्षा गरिरहँदाखेरि मैले 63 जब हामी 63को शान्ति प्रक्रियामा आयौँ, 63को शान्ति प्रक्रियामा आउँदासम्म म सङ्गठनको केन्द्रीय सदस्य थिएँ। जहाँसम्म लाग्छ अहिले हाम्रो सङ्गठनभित्र अलि बढी हामीले क्याम्सी सम्मेलनका कुरा उठाउँछौँ। हुन त यहाँ 50 सालदेखि नै साथीहरू हुनुहुन्छ, तत्कालीन साबिक अखिल नेपाल शिक्षक सङ्घका साथीहरू हुनुहुन्छ, यहाँ जनतान्त्रिक शिक्षक सङ्घका साथीहरू हुनुहुन्छ, प्रगतिशील शिक्षक सङ्घका साथीहरू हुनुहुन्छ। अहिले हेर्दै मधेसका साथीहरू आउनुभयो, थुप्रै पृष्ठभूमि छ। तैपनि अहिले
हेर्दाखेरि हाम्रो केन्द्रीय कार्यालयमा होइन केन्द्रीय कार्यालयमा त्यो क्यान्सी सम्मेलनको एउटा प्रतिनिधि भनेको चाहिँ सायद म मात्रै छु जस्तो लाग्छ। अरू साथीहरू सबै कोही सल्लाहकारमा जानुभयो, कोही पूर्व अध्यक्षहरू हुनुभयो। भनेपछि क्यान्सी सम्मेलनको प्रतिनिधि अहिले मौजूदा केन्द्रीय समितिमा मौजूदा नेतृत्वमा म मात्रै छु। अब हामी सिफ्ट हुनपर्छ भनेका छौँ। त्यो केन्द्रीय त्यो भनिसके मैले जोड्न खोजेको कहाँ हो भने जब क्यान्सी सम्मेलनबाट हामी शान्ति प्रक्रियामा आयौँ, हामीले सङ्गठनलाई हामीले खुल्ला गर्ने भन्यौँ, मैले त्यो केन्द्रीय सदस्य हुँदाखेरि नै मेरो मत के थियो भने शैक्षिक गणतान्त्रिक मञ्च बन्यो। त्यो ऐतिहासिकता थियो, एउटा उपलब्धि थियो। तर जब हामी शैक्षिक गणतान्त्रिक मञ्च बन्यो 65 सालमा चाहिँ प्रदेश तामथालिङ राज्य समितिको म अध्यक्ष थिएँ। मैले केन्द्रीय समितिको बैठकमा सायद यहाँ केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ होला, अब नेपाल शिक्षक अब हामीले शिक्षक युनियनलाई बदलौँ, त्यसमा सहभागी हुनुपर्छ भनेर पहिलो मत राख्ने व्यक्ति सायद म थिएँ त्यो बेलामा। तर मलाई बुर्जुवा भनियो त्यो बेलामा, अवसरवादी भनियो, गुण्डाजु भनियोहरूले। यदि साँच्चै त्यो बेलामा मेरो मत म त भुरा थिएँ त्यो बेलामा, केन्द्रीय सदस्य एउटा सचिवालय सदस्य थिएँ। मैले त्यो बेलामा पनि भनेको थिएँ कि अब हामी वैधानिक अब पार्टीले भन्न त मुखमा विद्रोह के अरे मुखमा निर्वाचन मनमा क्रान्ति भनेको थियो पार्टीले। तर मैले सोच्दाखेरि चाहिँ अब पार्टी हामी सिफ्ट भइसक्यौँ, अब हामी नयाँ सिराबाट गइसक्यौँ, पार्टीले बोल्नलाई गाह्रो भएको होला जस्तो मेरो अनुभूति त्यही बेला भएको थियो कि अब हामी चाहिँ अब हामी के अरे त्यो बेला त्यसैभरि एकदम नै अखिल नेपाल शिक्षक सङ्गठन उभार थियो। हामी 69बाट मात्रै डेभिएसन हुन थाले हो होइन। भनिसकेपछि डिजीका साथीहरू सबै हाम्रा हुनुहुन्थ्यो। भनेपछि युनियन भनेको झन्डै विघटनको अवस्थामा थियो। यदि हामीले 65 सालतिरै गुणराज लोहनीको अध्यक्षकै अवधिमा यदि हामीले शिक्षक युनियन हामीले चाहेको भए बन्थ्यो, हाम्रो सरकार थियो, प्रचण्ड अरू प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। भनेपछि त्यो बेलामा सरकार पनि हाम्रो थियो, सडक देशैभरि कि दक्षिण नेपाल शिक्षक सङ्गठन थियो एउटा तत्कालीन अवस्थामा अखिल नेपाल शिक्षक सङ्गठन एउटा लहर थियो। अनि यदि हामीले चाहिँ त्यो बेलामा वैधानिक ढङ्गले नेपाल शिक्षक महासङ्घ अथवा नाम जे हुन्थ्यो होइन, यदि त्यो बनाउन सकेको भए आज झन्डै 30-40 जिल्लामा चाहिँ अखिल नेपाल एकीकृत नेपाल शिक्षक सङ्गठनले नेपाल शिक्षक महासङ्घमा चाहिँ कब्जा गरिसकेका हुन्थ्यो। किन हामी मध्यपन्थी हो, हामी बुद्धिजीवी हो, यसले वैधानिकता बढी खोज्छ। यसले क्रान्ति त अन्तिम अवस्थामा आफ्नो जाने ठाउँ छैन भन्दा मात्रै यसले क्रान्ति समात्यो। हामीले हेर्नुहोस् यसको चरित्रहरू, यसको पेसागत चरित्र हेर्नुहोस्, सैद्धान्तिक अवस्था हेर्नुहोस् होइन। भनिसकेको त्यो भएको कारणले गर्दाखेरि हामी यदि 65तिरै वैधानिक हाम्रो संस्थालाई वैधानिक बनाउन सकेको भए दर्ता पनि म के अरे हामी होइन दर्ता हामी महासचिव म महासचिवमा पुगेपछि मात्रै यो सङ्गठन दर्ता भएको, त्योभन्दा अगाडि दर्ता पनि भएको थिएन। यो सङ्गठन दर्ता गर्न कसैले खोजेकै थिएन होइन। हामी एउटा राज्यमा वैधानिक भइसक्यो, हाम्रो पार्टी सरकारमा जाने, हामी मन्त्रीका वरिपरि हुने, शिक्षा मन्त्रालयमा हामी जाने, हाम्रो प्रतिनिधि त वैधानिक प्रतिनिधि थिएन होइन। दर्ता पनि हामी अलि नेतृत्वमा आइसकेपछि जब अन्तर सङ्घर्ष भयो, सङ्गठन फुट्यो, सङ्गठन फुटिसकेपछि चाहिँ त्यो अवस्थामा मात्रै हामी झन्डै 69 सालतिरबाट मात्रै हामीले दर्ता प्रक्रिया सुरु गऱ्यौँ। हामी यो अब यो विगत भयो, यसको हामीले समीक्षा गर्ने। फेरि अहिले 65 साल चाहिँ त्यो 75-78 सालमा 65 साल चाहिँ हामीले विकास गर्न खोजिरहेको छौँ। अहिले म हेर्छु देशैभरिमा, आज सिन्धुली हेर्नुहोस् त, चितवन हेर्नुहोस् त, झन्डै जिल्ला सबैभन्दा ठुलो छ। आज यही भनौँ न, यहीँ भन्नुहोस् न, साथीहरूले चाहिँ सानो हल रोज्नुभयो, धेरै ठाउँबाट साथीहरू आउनुहुन्न भन्ने बोल्नै होला जस्तो लाग्छ मलाई होइन। पर्सि फेरि परिषद छ, आधै साथीहरू आउनुहुन्न भन्ने पनि थियो होला। भनिसकेपछि त्यसले गर्दा फेरि आज एउटा जागरण छ। मधेसमा अस्ति हामी गयौँ, अध्यक्ष प्रचण्ड जानुभयो, अनि हाम्रो फ्र्याक्सन इन्चार्ज जानुभयो, मधेसका सबै केन्द्रीय शासित पार्टीका एकजना पनि छुट्नु भएन। एउटा मातृका यादव चाहिँ के अरे उहाँ विदेश जानुभएको छ यादवहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा, त्यहाँ सिङ्गै पार्टी आएको छ। ल सबै जिल्ला इन्चार्ज आछन्, आमसभा झन्डै 5000भन्दा बढी मास, 21-2200 त शिक्षक मात्रै थिए त्यहाँनिर। त्यस्तो उहार छ भनिसकेपछि यो चान्चुने कुरा छैन नि। त्यहाँ त अब हुनसक्छ अहिले पार्टीको उहार हो, त्यो त मान्न सकिन्छ, गाउँपालिका अध्यक्षहरू नै आउनु भएको छ पार्टीमा। तर त्यहाँको त्यो समाजवादी के अरे समाजवादीको विद्यार्थी त हाम्रो पार्टीमा त्यसै संस्थागत ढङ्गले आएन नि, युवा त आएन, महिला त आएन, शिक्षक मात्रै किन आयो होइन। हामीले यो त गर्व गर्ने ठाउँ हो नि। शिक्षक अरू पनि आउँथ्यो नि त, अरू मोर्चाहरू पनि आउँथ्यो होला। यो सहज हो, यो सामान्य कुरा हो त हाम्रो सङ्गठनको इतिहासमा, यो सामान्य परिघटना हो त। खै हामीले उत्सवको रूपमा प्रयोग गर्न सकेका छैनौँ, यसलाई प्रचार गर्न सकेका छैनौँ होइन। त्यहीँ पनि एउटा टिम त आयो होला, हामीलाई हामी पछि पर्छ भन्ने चिन्ता छ। हामी कतातिर जान खोजेको जस्तो लाग्छ मलाई कहिले होइन। त्यहाँ अध्यक्ष कमरेडले चाहिँ होइन त्यहाँनिर भन्नुभयो
त्यहाँ सबै पार्टी हेडक्वार्टर शिक्षा राज्य मन्त्री जानुभएको थियो। भनिसकेपछि मैले अध्यक्षकै अगाडि साथीहरूले जुन अहिले रिपोर्टमा चिन्ता गर्नुभयो केन्द्रीय अध्यक्ष अथवा चाहिँ केन्द्रीय नेतृत्वहरू पार्टी नेताको वरिपरि घुमेर पदमात्र लिन खोज्छन् कि मैले सायद तपाईँहरू यहाँ जाने हाम्रो पदाधिकारी साथीहरू पनि हुनुहुन्छ। मैले प्रचण्डकै अगाडि हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ सुप्रिम कमान्डर, अहिले एउटा नयाँ प्रतिगमनको विरुद्धको एउटा नयाँ आन्दोलनको नेतृत्व गरेर एउटा उभार आज देशैभरि आज होइन एकचोटि फेरि इतिहासले प्रचण्ड खोजिया छ। प्रचण्डको भनिसके मैले त्यहीँ पनि के भनेको भने त्यहाँ हजारौँ शिक्षकहरूको बिचमा मैले स्पष्ट भनेको यहाँनिर चाहिँ 20औं वर्ष अगाडिदेखि हाम्रो शैक्षिक र पेसागत मुद्दाहरू पुरा भएका छैनन्। हिजो मन्त्री प्रधानमन्त्री 2 चोटि प्रचण्ड भइसक्नुभयो, शिक्षा मन्त्रीहरू दर्जाउनु भए हाम्रा। अहिले पनि राहतले उठाएको मुद्दा त्यही छ, बाल विकासले उठाएका मुद्दा त्यही छ, विद्यालय कर्मचारी उठाएका मुद्दा, शिक्षण सिकाइ अनुदानका साथीहरूले उठाएका मुद्दा त्यही छ। सङ्घीय शिक्षा आएको सैनिक ऐन आयो, सङ्घीय शिक्षा आएको छैन। विगतमा हामी केपी 17-18 महिना महासङ्घले पुरै अलमलमा बनायो। केपी के अरे नेपाल राष्ट्रिय शिक्षक सङ्गठन प्रतिगमनको मतियार भयो। त्यो बाबुराम थापाले न आन्दोलन गर्यो न चाहिँ के अरे हाम्रो मागहरू पुरा गर्यो। अब हामी यो सरकार बन्छ, सरकार बन्यो, क्याबिनेट फुलफिल भएन, झन्डै 3 महिना लाग्यो। 3 महिनासम्म हामीले वेट गऱ्यौँ। हामीले के भनेका थियौँ भने अध्यक्ष कमरेड प्रचण्डलाई मैले त्यहीँबाट पनि के भनेको भने अब अध्यक्षलाई साक्षी राखेर यो हजारौँ शिक्षकहरूको बिचमा हामी के उद्घोष गर्न चाहन्छौँ भने छठ पछिसम्म पनि हाम्रा माग र मुद्दाहरू पुरा हुने वातावरण बनेनन्। नेपाल सरकारले विश्वासको वातावरण बनाएन भने सबभन्दा पहिला एकैतर्फी नेपाल शिक्षक सङ्गठन र त्यसको नेतृत्व सडकमा आउँछ। कमरेड प्रचण्डले त्यो बेला व्हिप जारी गर्ने अधिकार हुँदैन भनेर मैले त्यही बेला पनि मैले भनेको हो। त्यहाँ हजारौँ शिक्षक साथीहरूले ताली पड्काउनु भयो होइन। र पछि अध्यक्षले के पनि भन्नुभयो भने म काठमाडौँ फर्किसकेपछि तपाईँलाई राखेर अर्थमन्त्री र शिक्षा मन्त्रीसँग कुराकानी गराउँछु र उहाँहरूले यदि प्रक्रिया पुरा गर्ने कोणबाट पनि अगाडि बढ्दाखेरि पनि यदि ब्युरोक्रेटहरू शिक्षाप्रति अनुदार ब्युरोक्रेटहरू छन्, ती ब्युरोक्रेटहरू अहिले पनि सिंहदरबारका ब्युरोक्रेटहरू अहिले पनि कस्ता छन् त भन्दाखेरि प्रतिगामी सोचका छन् र तिनीहरू सँगै शिक्षा ल्याउन दिनेवाला छैन, समाजवाद उन्मुख शिक्षा ऐनहरू ल्याउन दिनेवाला छैन। यदि त्यस्तो स्थिति भयो भने तपाईँ हजारौँ शिक्षकहरूको बिचमा म प्रचण्ड पनि आउनेछु, त्यो आन्दोलनको नेतृत्व मैले गरेछु भनेर कमरेड प्रचण्डले त्यहीँ पनि घोषणा गर्नुभएको थियो। भनिसके त्यो भएको कारणले गर्दा फेरि अहिले तपाईँहरूलाई लागेको छ हो, स्वाभाविक हो नि त, राहतका मुद्दा उस्तै छन्। तल गइसक्यो, तपाईँहरूले प्रतिबद्धता खोज्नु भएको छ। एउटा अब बाल विकासको एउटा शिक्षकले श्रम ऐन जारी भइसक्यो, श्रम ऐन 2074 आइसक्यो। बाल विकासको एउटा शिक्षक त्यही पिल्छिरहेछ, आधाले तलब के अरे 15,000 खान्छ, आधाले तलब 8,000 खान्छ होइन। विद्यालय कर्मचारीको झन् श्रेणीमापन कहाँ हो केही थाहा छैन, सङ्घीय शिक्षा आउँदैन। राहतको मुद्दा त्यही छ, राहतले सेवा अवधि जोडिया छैन, उमेर गत नागिसक्यो होइन, बिरामी बिदाको पैसा पाउँदैन। अब त साबिक उच्च मावि हेर्दा फेरि कति पीडा छ, सबैभन्दा पीडामा त साबिकको उच्च मावि छ। त्यो साबिकको उच्च मावि के अरे साबिकको उच्च मावि झन्डै त्यसले पढाउनु थालेको 25 वर्ष भइसक्यो। ऊ मास्टर्स डिग्री गरेर गएको एउटा साबिकको उच्च मावि सरहको उसको साथी कोही लेफ्टेनेन्ट, कोही कर्नेल भइसके, कोही सचिव भइसके, कोही सहसचिव भइसके, ऊ अहिले पनि अस्थायी शिक्षक नै छ होइन। सेनाको एउटा सिपाही कर्नेल हुन सक्ने, अनि पुलिसको एउटा हलदार के अरे पुलिसको एउटा सिपाही ऊ चाहिँ अतिरिक्त महानिरीक्षक हुन सक्ने, एउटा प्राविको शिक्षक सधैँ प्राविको शिक्षक भइरहने, ऊ निमाविको शिक्षक पनि हुन पाउँदैन, ऊ माविका शिक्षक पनि हुन पाउँदैन होइन। एउटा सिधै माविमा माविमा नियुक्ति भएको एउटा शिक्षक माविको प्रथमसम्म हुन पाउँछ, तर एउटा इन्सपेक्टर सिधै भर्ना भयो भने ऊ चिफ हुने अधिकार हुन्छ। यस्तो विविधता छ। त्यति मात्रै होइन, नेपाल सरकारले अहिले पछिल्लो चरणमा नेकपाकै सरकार भनौँ, केपी ओलीको सरकारमा झन् विभेद सुरु भयो, झन् ठुलो विभेद भयो। निजामती कर्मचारीका छोराछोरीहरूलाई छात्रवृत्ति पनि पाउने होइन, अनि भ्रमण पनि पाउने, बिमा पनि पाउने, शिक्षकलाई केही पनि नपाउने, शिक्षकलाई पैसा नहुने होइन। अब अस्पतालको त कुरा छोडिदिउँ, शिक्षक बिरामी नै हुँदैन। यस्तो जर्जर अवस्था। अब यो जर्जर अवस्थालाई हामी अब सडकमा नारा लाएर मात्रै हुँदैन, अब हामी सडकमा नारा लाउने ठाउँमा मात्रै पनि छैनौँ,
अब हामीले पत्याउन्न आऊ आन्दोलनमा मात्रै भनेर सङ्घ विरोधीहरूले उद्घोष मात्रै गरे भने पनि साथीहरूले पत्याउनुवाला छैनन्। किन? हिजो हामीले मतदान गरेको घोषणापत्रमा हाम्रा माग र मुद्दा लेखेको हाम्रो पार्टी आज अर्थमन्त्री पनि छ, शिक्षा मन्त्री पनि छ होइन। 5 दलीय गठबन्धन छ। त्यो गठबन्धनको एउटा सशक्त हिस्सेदार भनेको कमरेड प्रचण्ड पनि हुनुहुन्छ। अब हामीले तल नारा लाएर सडकमा उतारेर मात्र पनि पत्याउनेवाला छैन भनिसकेपछि अब के गर्ने त? समस्या त छ फेरि होइन, समस्या छ। अघि नै साथीहरूले भन्नुभयो निजी अब निजी स्रोतका सामुदायिक विद्यालयमा अध्यापन गर्ने निजी स्रोतका शिक्षकहरूलाई के गर्ने त होइन? ऊ पनि 15औं वर्ष भइसक्यो पढाउन थालेको विद्यालयमा, 18औं वर्ष भइसक्यो पढाउन थालेको विद्यालयमा। अब भनिसकेपछि त्यसले गर्दाखेरि अब अनि अब उसलाई के गर्ने त होइन? अब हामीले महासङ्घकै कार्यक्रममा पनि हामीले के भन्यौँ भनेर भन्दाखेरि महासङ्घको कार्यक्रममा हामीले पहिलोचोटि होला हामीले प्रस्ताव लगेको हाम्रै सङ्गठनले अहिले श्रमेन 2074 आएको छ। श्रमेन 2074 को भाग 1 धारा 298 2.8 मा के लेखा छ भने अहिले के अरे योगदानमा आधारित कार्यक्रम के अरे योगदानमा आधारित एउटा चाहिँ सामाजिक सुरक्षा कोष भन्ने बनाएको छ। त्यो सामाजिक सुरक्षा कोषमा नेपाल सरकारबाट 21% र सम्बन्धित व्यक्तिबाट चाहिँ 10% 31% एउटा फन्ड बन्छ, त्यो सामाजिक सुरक्षा कोष बन्छ। त्योबाट चाहिँ त्यो सामुदायिक विद्यालयको निजी स्रोतमा अध्यापनरत शिक्षक साथीहरूलाई चाहिँ हामीले स्थायित्वको व्यवस्थापन हामीले गर्न सक्छौँ, स्थायित्वको व्यवस्थापन गर्न सक्छौँ। हामीले त्यहाँनिर चाहिँ हामीले भनेका छौँ, महासङ्घमा दर्ता गरेका छौँ। हेर्नुहोस्, हाम्रो सङ्गठनले हाम्रो राष्ट्रिय योभन्दा अगाडिको राष्ट्रिय परिषदको दस्तावेजमा पनि सामुदायिक विद्यालयको अहिले नेपाल सरकारको शिक्षा विभागको तथ्याङ्क अनुसार 64,000 रहेछ। 35,222 स्कुलमा 64,000 चाहिँ निजी स्रोतका शिक्षकहरू रहेछन्। अहिले 3 तहको सरकार छ। अनुसूची 8 र 9 को कुरा छ, अनुसूची 8 को कुरा गर्छ, अनुसूची 9 को कुरा गर्छन् साथीहरूले। भनिसकेपछि त्यो साझा कार्यक्षेत्रभित्र छ। अनुसूची 9 ले साझा भन्छ नेपालको शिक्षा, अनुसूची 8 ले स्थानीय तहको शिक्षा भनेर भन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के भनेका छौँ भनेर भन्दाखेरि अनुसूची 8 र 9 मध्ये अनुसूची 8 ले त माध्यमिक स्तरको शिक्षाको व्यवस्थापनमा स्थानीय तहमै हुने हो भने उसले आफूलाई सरकार भन्छ भने अब हामीले स्थानीय तहमा माग के गर्नुपर्छ भने त्यो सामाजिक सुरक्षा कोष योगदानमा आधारित सामाजिक सुरक्षा कोष त्यो निजी स्रोतका शिक्षकहरूलाई पनि त्यसलाई स्थायी गर्नुपर्छ। त्यसको व्यवस्थापन हामीले तीबाट गर्ने हो। गाउँपालिकाका शिक्षकहरूलाई पनि हामीले भन्ने गाउँपालिकाबाट नीतिबाट शिक्षकहरूलाई नि त्यही गर्ने हो। निजी विद्यालयका 5 वर्ष स्थायी निरन्तर रूपमा सेवा गरेका निजी विद्यालयका शिक्षकहरूलाई पनि के अरे त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषभित्र नै हामीले दाखिला गर्नुपर्छ। हाम्रो स्पष्ट दृष्टिकोण त्यहाँनिर छ र त्यो भएको कारणले गर्दा फेरि अब हामी नेपाल शिक्षक महासङ्घको अहिले 34 सूत्रीय मागमा त्यो माग थपिया छ, त्यो मुद्दाहरू थपिया छ हामीले होइन। हामीले त्यहाँ भनेका छौँ अब हामीले देशैभरि यो एजेन्डा पनि अगाडि बढाउँ, त्यो सक्छ, स्थानीय सरकारले सक्छ। अब त्यो भएको कारणले गर्दा फेरि निजी विद्यालय के अरे सामुदायिक विद्यालयको निजी स्रोतमा अध्यापनरत शिक्षकहरूको लागि हामीले त्यो ढङ्गले अगाडि बढाउँ। त्यो एउटा निजी विद्यालयको के अरे निजी स्रोतका शिक्षकहरूको कुरा भए। अब अनुदानमा आधारित शिक्षकहरूको लागि पनि हामीले त्यसलाई दरबन्दीमा लाने कुरा हो होइन, दरबन्दी व्यवस्थापन गर्ने र आन्तरिक प्रतिस्पर्धा गर्ने। अहिले पनि 18,000 दरबन्दी के अरे 18,000 दरबन्दी चाहिँ तत्काल चाहिन्छ भन त 63 भनिएको थियो, अहिले 18,000 दरबन्दी चाहिन्छ भनेर नेपाल सरकारले अहिले भन्दैछ। अब भनिसकेपछि अब राहतको शिक्षकहरूको सवालमा पनि हामीले भनेका छौँ सेवा अवधि के अरे आन्तरिक प्रतिस्पर्धा गर्ने, सेवा अवधि जोड्ने होइन, आन्तरिक प्रतिस्पर्धा सेवा अवधि जोड्ने भनेका छौँ हामीले, आन्तरिक प्रतिस्पर्धा गर्ने भनेका छौँ र अनि भनिसकेपछि आन्तरिक प्रतिस्पर्धा पनि अस्थायी शिक्षक सरह र त्यसमा हामीले न्यूनतम पनि राहत शिक्षकहरूलाई 75% आन्तरिक 25% खुला हामीले त्यहाँनिर भनेकै छौँ। उच्च माविका शिक्षकहरूलाई माविको सेकेन्ड क्लास भनेका छौँ। उच्च माविका शिक्षकहरूलाई माविको सेकेन्ड क्लास सरहको तलब सेवा सुविधा दिनुपर्छ र अन्य हकमा स्थायीले के गर्ने त अब स्थायी साथीहरूलाई टाइम एन्ड प्रमोसन गर्ने होइन, एक तह बढुवा गर्ने, टाइम एन्ड प्रमोसन गर्ने
हामी त्यो पनि भनेका छौँ। अहिले नेपाल शिक्षक महासङ्घको 30 सूत्रीय मागहरूमा के पनि छ त भन्दाखेरि अब शिक्षकहरूको तहगत बढुवा गर्ने भनेर हामीले भनेका छौँ। शिक्षकहरूको तहगत बढुवा गर्ने एउटा प्राविको नियुक्ति भएका शिक्षक पनि माध्यमिकमा जान सक्छ। त्यो तहगत बढुवा गर्ने यदि 100 सिट चाहिँ दरबन्दी खाली छ भने 20% आन्तरिक बढुवा गर्ने, तहगत बढुवा गर्ने, 80% सिट चाहिँ खुल्ला गर्ने। हाम्रो त्यो पनि सहमति भएको छ 30 सूत्रीय मागमा। त्यो सङ्घीय शिक्षामा आउन बाँकी छ। अर्को विशिष्ट श्रेणीमा लाने त्यो भूगोलको हिसाबले भूगोलको हिसाबले अनि शिक्षक सङ्ख्याको हिसाबले हामीले के भनेका छौँ भने शिक्षकहरूको पनि विशिष्ट श्रेणी हुनुपर्छ भनेका छौँ हामीले। त्यो सरकारले स्वीकृत पनि गरेको छ, के अरे सहमति पनि गरेको छ, तर हस्ताक्षर भएको छैन। शिक्षकहरूको पनि विशिष्ट श्रेणीको व्यवस्था हुने। अर्को विषयवस्तु के छ त भन्दाखेरि अर्को विषयवस्तु भनेको चाहिँ अब के अरे शिक्षकहरूको त्यो भयो। अर्को स्थायी शिक्षकहरूमा पनि विज्ञापन नम्बर 1 र विज्ञापन नम्बर 2बाट स्थायी भएका शिक्षकहरूको चाहिँ अस्थायी सेवा जोड्नुपर्छ। हामीले त्यो सरकार सहमति पनि भएको छ। शिक्षा मन्त्रीसँग हामीले धेरै चरण बसेका छौँ। अहिले शिक्षा मन्त्रीले म यो गर्छु पनि भन्नुभएको छ उहाँले फेरि, होइन भनिसकेपछि के अरे अस्थायी सेवा अवधि जोड्ने कुरामा, के अरे अस्थायी सेवा जोड्ने कुरामा एउटा प्राध्यापकहरूको करार 1 दिन पनि जोडिन्छ उसको, तर शिक्षामा जोडिन्न, होइन। अहिले त अनि निवृत्ति भर्नुको लागि अनिवार्य रूपमा चाहिँ 7 वर्षको छ। तर हामीले के भनेका छौँ भने यदि 15 वर्ष भएका चाहिँ शिक्षकहरू छन् भने 15 वर्ष भएका शिक्षकहरू छन् भने हामीले के गर्ने त भन्दाखेरि त्यस्ता शिक्षकहरूको हकमा चाहिँ अस्थायी सेवा अवधि छ र 15 वर्ष स्थायी छ भने उमेरको हक नराख्ने, 15 वर्ष शिक्षक छ भने 5 वर्ष थप्ने। अझ हामीले 12 वर्षकै कुरो ल्याएको छौँ। 12 वर्ष हुँदाखेरि 8 वर्ष थप्ने कुरा पनि हुन्छ। अनि त्यस्तो गर्दाखेरि 20,000 शिक्षकहरू चाहिँ के हुन्छ भन्दाखेरि 20,000 शिक्षकहरू के अरे युवा शिक्षकहरू चाहिँ आउँछन्, होइन। उहाँहरूलाई चाहिँ फाइदा हुन्छ। हामीले त्यहाँनिर पनि के अरे सेवा अवधि जोड्ने कुरा हामीले त्यहाँनिर पनि गरेका छौँ, हेर्नुहोस्। र अहिले यी भनेको हामी कसरी व्यवस्थापन गर्ने भन्ने एउटा समस्या भयो। तर हामीले के भनेको छौँ सङ्घीय शिक्षा जारी गर्ने हो। सङ्घीय शिक्षालाई छलफल भएको छ। अहिले नेपाल शिक्षक महासङ्घ अस्ति मन्त्रीलाई गएर कुरा भयो, मन्त्रीसँग कुरा भयो। मन्त्रीसँग कुरो हुँदाखेरि शिक्षा मन्त्री, शिक्षा राज्य मन्त्री, सचिव, डिजी र प्रवक्ताको वार्ता टोली बनाएको छ, होइन। मन्त्रालयले पनि वार्ताको लागि चाहिँ के अरे नेपाल शिक्षक महासङ्घलाई वार्ताको लागि आह्वान गरेको छ। त्यो हाम्रै पहलमा गरे हो, हेर्नुहोस्, होइन। हाम्रै पहलमा आह्वान गरे हो त्यो वार्ता, के अरे त्यहाँ हामीले नै गयौँ। हामी एक पक्षीय भेट्यौँ, महासङ्घ 2 पक्षीय महासङ्घसहित लिएर भेट्यौँ। फेरि पूर्ण सर र म हामी 2 जना थियौँ कार्यालयमा। हामी 2 जना गएर मन्त्रीलाई झन्डै 2 घन्टा 3 घन्टासम्म हामीले छलफल गऱ्यौँ। सचिवलाई नै राखेर छलफल गरे हो। योभन्दा अगाडि त्यस्तो अवसर थिएन हामीलाई, होइन। त्यस्तो अवसर थिएन। हाम्रै मन्त्रीहरू हुन्थ्यो थुप्रैचोटि, धेरै जस्तै दिन्ना शर्मा हुनुभयो, टिआर पौडेल हुनुभयो, गिरिराजमणि पोखरेल हुनुभयो। तर सचिवलाई नै मन्त्रीले हाम्रै अगाडि एकीकृत नेपाल शिक्षक सङ्गठनलाई मात्रै राखेर छलफल सुरु गरेको पहिलोचोटि हो। हामीले त्यहाँनिर भन्यौँ छलफल भएको छ। अनि भनिसकेपछि यतिसम्म कि द्वन्द्व पीडित शिक्षकहरूको योभन्दा अगाडि एउटा छानबिन समिति बनाएको थियो, राज्यले छानबिन आयोग त बनाएको थियो। छानबिन आयोग बनाइसकेपछि शिक्षा मन्त्रालयले द्वन्द्व पीडित शिक्षकको चाहिँ एउटा कार्ययोजना बनायो। त्यो कार्ययोजनामा महासङ्घको प्रतिनिधि एउटा पठाऊ भन्यो। महासङ्घले मलाई प्रतिनिधि बनाएर पठायो, म द्वन्द्व पीडित शिक्षक भएको नाताले। तर त्यो एउटा बैठक पनि मलाई राखिएन, त्यो प्रतिवेदन मलाई दिएन। मैले गिरिराजमणि पोखरेलसित धेरैचोटि झगडा गरेँ, होइन। तर उहाँले छल्नुभयो। तर त्यहाँ आन्तरिक मलाई के भनियो अरे भने टिचर होइन भनेर भनियो अरे, होइन। तर टिचरै भए पनि नभए पनि म त द्वन्द्व पीडित हो, होइन। अनि अस्ति महासङ्घको डेलिगेसन गएको थियो, त्यसलाई सदर गर्न रहेछ। त्यो दिनमा मैले मन्त्रीले अगाडि यदि त्यो द्वन्द्व पीडित शिक्षकहरूको त्यो चाहिँ पहिलाको प्रतिवेदन यदि पठाउने हो भने त्यसलाई पहिला म च्याच्छु, म पोल्छु भनेर मैले मन्त्रीलाई भन्दाखेरि मन्त्री कालो निलो भए। मेरो मुखमा हेरेँ मन्त्रीले, त्यहाँ झम्को सर नि जानुभएको थियो क्या, होइन। भनिसकेपछि अनि मन्त्री कालो निलो भए। अनि यो के हो त उहाँले पछि अनि उहाँले के भन्नुभयो त भन्दाखेरि अब त्यो त सहमतिमा आएर नि त भनेर त्यहाँ भन्नुभयो। त्यहाँ कर्मचारीले उल्टा भन्दै रहेछ, पहिला त सहमति, होइन। अब महासङ्घको वार्ता टोलीमा जानेवालाहरूको के भयो सहमति थाहा भएन मलाई। नत्र भने अब जबकि प्रतिनिधि नै म थिएँ त्यहाँनिर, मलाई छलफलै गरिएन, एउटा बैठकमा राखिएन, प्रतिवेदनमा हस्ताक्षर हुन दिइएन मलाई।
मलाई त स्वीकारेन नि मन्त्रालयले त होइन। अझ सोझो अर्थमा भन्दाखेरि हाम्रै मन्त्रीले मलाई स्वीकार्नु भएन भनिसकेपछि अस्ति म पहिला च्यात्छु भनेर भनिसकेपछि फेरि उहाँ कालुनिलो हुनुभयो। अनि के अरे हाम्रो देवेन्द्र पौडेलले चाहिँ ल उहाँसँग छलफल गर्नुहोस् भनेर सचिवलाई भन्नुभयो। जब अनि हामी मन्त्रीसँग फेरि बस्यौँपछि उहाँलाई खुलस्त बतायो। मैले त के अरे राम्रै होला भन्ने सोचेको थिएँ, त्यस्तो चिज होइन रहेछ भनेर मन्त्रीको सचिवालयबाट त्यही भन्ने कुरा भयो। र अनि ल महासङ्घले निर्णय गर्नुहोस् भनिसकेपछि महासङ्घले 3 घन्टा बसेर सचिव र दीपक शर्मासँग बसेर हामीले डिजीसँग बसेर हामीले त्यो 3वटा बुदाहरूमा चाहिँ नयाँ बनायौँ, दुर्गा पीडितको नयाँ बनायौँ। अहिले मन्त्रीज्यूले आदेश दिनुभयो, नयाँ टिप्पणी उठ्या छ, अब अर्थबाट जान्छ होला। अहिलेको त्यो हल भयो भने झन्डै 284 जना अस्थायी शिक्षकहरू छन्। हेर्नुहोस् पहिलाको के थियो भने अस्थायी शिक्षकहरूलाई जनयुद्धभन्दा अगाडिको सेवावधि जोडिदियो। के पाउँछ त्यसले? जनयुद्धभन्दा अगाडिको सेवावधि, 52भन्दा अगाडिको सेवावधि जोडेर 4-5 जनाले पाउने रहेछ। 5 वर्ष पुगेको 4-5 जना रहेछन् होइन। त्यो अर्थै छैन देखाउनलाई, बाहिर देखाउनलाई द्वन्द्व वृद्धिको हल भयो भनेर एउटा पोस्ट ल्याइयो। अहिले हामीले 284 जनालाई अस्थायी पनि सेवा जोड्ने होइन। अस्थायी सेवा 75 सालको अस्थायीहरूको चाहिँ त्यो गोल्डन ह्यान्डसेक पाएको 75 सालसम्मको अस्थायी सेवा अवधि जोडेर उसलाई चाहिँ उपदान दिने 1100 अनुसार दिने भनेर भनिएको छ। अर्को 18 जना थियो स्थायी भएको। त्यो 18 जना स्थायी भएको त्यहाँ के छ त भन्दाखेरि त्यसलाई नियुक्ति दिने रे। त्यो 18 जना स्थायी भएको नियुक्ति लिन पाएको तिनीहरू 52 सालको आएको तिनीहरू परीक्षा दिए। 60 सालमा तिनीहरूको थाहै भयो। 60 सालमा जन्मित उच्चमा पुगिसकेका थियो, उसले गरेर हाडिदिन पाएनन्। 52देखि 60सम्म झन्डै एउटा 20 वर्ष भएको भए 30 वर्ष हुन्थ्यो त्यो मान्छे। अनि अहिले 20 वर्ष भइसक्यो, त्यो मान्छे 50 वर्ष भइसक्यो, 53 वर्ष भइसक्यो। त्यो 53 वर्षको एउटा साथीलाई अहिले सुरुको नियुक्ति दिएर कुनै अर्थ हुन्छ? त्यसको थाहै लाइसेन्स छैन, त्यसले लाइसेन्स निकाल्न सक्दैन, त्यसले पढाउन सक्दैन। अनि भनेपछि अहिले त्यसलाई फेरि रिभ्यू गर्ने त्यो जनयुद्धको अवधिदेखि नै त्यो 52 त्यसले चाहिँ 60 सालको नियुक्तिदेखि नै उसको सेवा अवधि जोड्ने गरेर हामीले फेरि त्यसलाई संशोधन गरेका छौँ। अर्को के थियो त भन्दाखेरि अब उसले के अरे 233 जना स्थायी साथीहरू, उसले हामी जस्ता स्थायी साथीहरू नियुक्ति लिएका अनि के अरे हाजिर भएका तर बिचमा जनयुद्धमा लागेका सेवा टुटेका त्यसलाई यदि पेन्सन खान्छ भने त्यसलाई सेवामा पठाइदिने रे, पेन्सन खाँदैन भने उसलाई केही पनि नगर्ने भन्ने थियो। हामी अहिले के भनेको छौँ भने उपदान पनि दिने उसलाई। यदि ल अब सपोज म त स्कुलमा जान सक्छु, म अझै पनि मलाई के छ त भन्दाखेरि मेरो त 14 वर्ष छ अझ उमेर 60 वर्ष हुनलाई होइन, 14-15 वर्ष छ। म त मजाले गरेर अझै म 14-15 वर्ष त म पढाउन सक्छु, स्थायी लाइसेन्स पनि लिन सक्छु, मलाई ठुलो कुरो भएन। तर म जस्ता 233मा कोही त 60 कटिसकेका छन्, त्यो पेन्सन अब उसको त सेवा पुग्दैन होइन, उसले पेन्सन पाउने कुरा पनि भएन। अब भनिसकेपछि अब कतिपय साथीहरू के होलान्, अब त्यो बेलामा त थाहै भयो होलान्, युद्धमा हिँडे सारा गरे, कति डिप्रेसनको शिकार भइसकेका छन्, कति के भइसकेका छन्। तिनले क्लासरुममा कसरी पढाउन सक्छन्? 1 दिन हाजिर गर्ला, 2 दिन हाजिर गर्ला, 5 दिन हाजिर गरेर त ऊ त उपदान निक्लिनै पर्यो। पेन्सनको समय त उसले कटाउनै सक्दैन, स्कुलले लहाटिहाल्छ। हेर्नु समितिले हाजिर गर्दैन। यस्ता साथीहरू अहिले उपदानको व्यवस्था पनि हामीले भनेको छौँ। त्यसले गर्दाखेरि अहिले परिस्थिति अलिक सल्टिएको छ साथीहरू। र अहिले एउटा ऐतिहासिक कुरा के हो भने ऐतिहासिक कुरा शिक्षक हस्पिटल त्यो अहिलेको माग होइन नि। अहिले शिक्षक हस्पिटल छानबिनको लागि शिक्षक हस्पिटलको जग्गा छानबिनको लागि चाहिँ अहिले कार्यदल पनि के अरे त्यो जग्गा छनौटको लागि कार्यदल पनि बनिएको छ। त्यो कार्यदलमा हाम्रै सहअध्यक्ष पूर्ण सर नै त्यो कार्यदलको सदस्य बन्नुभएको अनि त्यसले खोज्छ। अब चितवनदेखि मकनपुरदेखि यो बनेपा काभ्रेदेखि उपत्यकाभरिका शिक्षकहरू ठाउँ खोज्छ। सकेसम्म हाम्रो मत भनेको चाहिँ उपत्यकामै छ। यो 77 जिल्लाको घर हो नि, यो सङ्घीय राजधानी भने त यहाँ सुर्खेतका मान्छे आउँछन्, जुम्लाका नि आउँछन्, काभ्रेका नि आउँछन्। फेरि चितवन हुँदा फेरि मकनपुर हुँदा फेरि कुरो त क्लियर गर्नु पऱ्यो होइन, त्यहाँ फेरि उसलाई थप जान पऱ्यो, त्यहाँ बस्नु पऱ्यो। भनिसकेपछि सकेसम्म उपत्यका बनेपाका आसपासका कुरा ठाउँहरू यो रामकोटदेखि लिएर चाहिँ यो होइन आसपासका ठाउँहरू यो क्षेत्रमा 100 रुपियाँ धेरै ठुलो हस्पिटल हो। फेरि यो चाहिँ 100 रुपियाँ न्यूनतम पनि 100 रुपियाँ जग्गा चाहिन्छ भने सरकारले ठुलो लगानी गर्न खोजेको छ होइन। त्यसले गर्दाखेरि यो शिक्षक हस्पिटल 2 महिनाको कार्यादेश TOR दिएको छ। अब पुसमा चाहिँ के हुन्छ, बजेट भाषण हुन्छ, फेरि पूरक बजेट ल्याउँछ। त्यो पुससम्म पूरक बजेट ल्याउने भइसकेपछि पुसमा हामीले के पूरक बजेट आउँछ। त्योभन्दा अगाडि जग्गा यदि मिलाउन सकियो भने, जग्गा मिलाएर निर्णय गरियो भने शिलान्यास हुन्छ। जहाँसम्म लाग्छ यो सरकार 17 महिना 18 महिना अझै छ, यो सरकार रहेसम्म हस्पिटलको चाहिँ एउटा चरण चाहिँ पुरा हुन्छ।
होइन, यो पनि चान्चुने उपलब्धिको कुरा होइन नि, होइन। त्यसले गर्दाखेरि अहिले अब त्यो स्थिति छ। अहिले मन्त्रीज्यू के अरे पेरिस जानुभएको छ। पेरिसबाट फर्किने बित्तिकै वार्ता सुरु हुन्छ। हामी शिक्षक महासङ्घभित्र पनि अहिले एउटा मत छ, सबैको मत एउटै छ होइन। बरु नेपाल राष्ट्रिय शिक्षक सङ्गठन विगतमा आन्दोलन नआएको हिसाबले यो भाँडै जाओस् भन्ने चाहन्छ। आन्दोलन पनि नहोस्, वार्ता पनि पुरा नहोस्। म यसो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अभिमत बुझ्छु, उसले यो माग पुरा नहोस् भन्ने छ उसको। महासङ्घको बैठकमै आउँदैन। हेर्नुहोस्, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन महासङ्घको बैठकमा आएकै छैन। धेरै चरण भइसक्यो। त्यसको अध्यक्ष र महासचिव। यसको अर्थ के हो भने महासङ्घको गतिविधिलाई अगाडि बढ्न नदिने, आन्दोलन र वार्तामा निर्णय हुन नदिने। ऊ नआएको निर्णय गर्यो। नेपाल सबभन्दा पहिलो सङ्गठन, जेठो सङ्गठन, ठुलो सङ्गठन, अध्यक्ष भएको सङ्गठन नआइकन यो हुँदैन भन्छ होइन। अनि उसलाई पर्ख्यो भने अहिले महासङ्घ अध्यक्ष माधव कुमार नेपालको केन्द्रीय सदस्य छ। ऊ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आधिकारिक मान्छे भएन, प्रतिनिधित्व त्यहाँबाट गर्यो। अर्को उपाध्यक्ष तिलक कुँवर, ऊ पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अर्को माला नेपाल समूहको छ। उसको पनि त्यहाँनिर आधिकारिकता भएन। अध्यक्ष र उपाध्यक्ष दुइटै माला नेपाल समूहको छ। अनि भनिसकेपछि अनि उनीहरूको आधिकारिक मान्छे कोही पनि आउनु हेर्नुहोस् त्यहाँनिर। त्यसले गर्दाखेरि उनीहरू चाहिँ निर्णयविहीन बनाउनु खोजेको छ। तर हामीले फटाफट गरेका छौँ कि हामी पहिला 6 महिना हुने वार्ता हेर्नुहोस्, वार्ता 6 महिना भयो, सरकार गइहाल्छ। अहिले हामीले के भनेको छौँ, 1 महिना म्याक्सिमम हामीले अल्टिमेटम दिएको छौँ कि विज्ञप्ति पनि निकालिसक्यौँ। 1 महिनाभित्र वार्ता टुङ्गाइसक्ने, वार्ता टुङ्ग्याएर कार्यान्वयनमा ल्याइसक्ने हामीले त्यो भनेको छौँ। त्यसले गर्दा अब मङ्सिर महिना हेर्नुहोस्, मङ्सिर महिना यो निर्णायक महिना हुन्छ। हेर्नु, यदि वार्ता असफल भयो भने होइन, यदि वार्ता असफल भयो भने हामीलाई ठाउँ खाली छ। हामीले पार्टीबाट म्यान्डेट लिइसकेका छौँ, प्रचण्डबाट म्यान्डेट लिइसकेका छौँ कि यदि शिक्षकहरूको अधिकार माग र कर्तव्य के अरे हाम्रा माग र मुद्दा, त्यो 34 सूत्रीय माग र मुद्दाहरू यदि पुरा भएनन् भने हामी चाहिँ आन्दोलन जति बेला पनि जान सक्ने हाम्रो त्यो भइसकेको छ। त्यसले गर्दा म साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब के छ प्रतिबद्धता भन्दाखेरि मङ्सिर महिनाभरिमा राजका मुद्दाहरू हल गरिन्छ, एउटै प्रतिबद्धता हो। 2 नम्बर, मङ्सिर महिनाभरिमा पुसको पूरक बजेटमा, पुसमा आउने पूरक बजेटमा बाल विकास र विद्यालय कर्मचारीको तलब भत्ता सङ्घीय सरकारले नै खुवाउने र 15,000 हुने भनेर केन्द्रबाटै बनाइन्छ। यो दोस्रो पनि यो स्पष्ट हो। हेर्नुहोस्, मङ्सिर महिनाभरिमा, नत्र पुसबाट हामी आन्दोलन जान्छौँ। 2 नम्बर 3, मङ्सिर महिनाभरिमा सदन हुन सकेन भने त त्यो सरकारको अर्को त्यो राजनीतिक कुरा हो। यदि सदन भएन भने पनि अध्यादेशबाट भरे पनि उच्च माविका माग सम्बोधन हुने गरेर के अरे यो करार शिक्षकहरूको माग सम्बोधन हुने गरेर राजका शिक्षकहरूको माग सम्बोधन हुने गरेर कि सङ्घीय शिक्षा ल्याइन्छ। सङ्घीय शिक्षा भएन भने हामी अध्यादेशबाट पनि जबरजस्त जसरी पनि त्यो सङ्घीय शिक्षा ल्याउने वातावरण बनाउँछौँ। यो अर्को प्रतिबद्धता हो शिक्षकको हाम्रो सङ्गठनले। र अब सरकार यो हाम्रो शिक्षक हस्पिटल, यो शिक्षक हस्पिटलको सवालमा पनि हामी के भनेका छौँ भने पूरक बजेटमा जसरी पनि बजेट हाल्छौँ। अहिले सङ्घ सङ्गठनहरू पुरै आत्तिया छन्। हेर्नु, पहिला त बाल विद्यालय कर्मचारीको माग पुऱ्याउनु पर्ने हो, किन भएन यो भनेर आत्तिया छन्। यो त शिक्षक हस्पिटल भनेपछि त त्यो बाल विद्यालय त्यहाँ उपचार गर्छ नि त, रातले पनि उपचार त गर्छ नि त्यहाँनिर, सबैले गर्छ नि यो त। अनि यो सेलिब्रिटी हो, माओवादी गन्ध आयो भने छन्। फेरि हामीले के गर्यौँ भने त्यो शिक्षक हस्पिटलको जग्गा छानबिनमा चाहिँ हामीले माथिबाटै सिधै हामीले नै भनेर तल किन बहस गर्ने, कहिले हाम्रो सत्ताको अवतार पनि देखाउनु पऱ्यो नि त। सधैँ हामी चाहिँ वैधानिक बाटो जाने, उनीहरू अवैधानिक जाने सारा गर्ने। अनि हामीले माथिबाटै पूर्ण अगाडि हुनुपर्छ भने माथिबाटै नीति गरे। त्यो तल महासङ्घमा त 25 छलफल गरे, स्वागत त पछि गरे होइन। हामीले माथिबाट अलिअलि सत्ताको चरित्र पनि देखाउनु पऱ्यो नि त। हामी सधैँ इमान्दार हुने, हेर्नुहोस्, हामी सधैँ सोझो हुने। त्यो भनिसक्यो, त्यो भयो कारण उनीहरू हाइल भएको छ। हेर्नुहोस्, अहिले आतङ्कित छ। जब हामीले मधेसमा के अरे मधेसमा चाहिँ हामीले एकता गऱ्यौँ, मधेसको एकताले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनभित्र भएका समाजवादी धाराहरूले विद्रोह गर्ने हिम्मत गरे। त्यस्तो ध्रुवीकरण त्यो रहेछ होइन। अहिले हाम्रो चाहिँ राष्ट्रिय परिषद छ, हामीले 3 र 4 भनेको थियौँ, 7 गते हुने भयो राष्ट्रिय परिषद साथीहरू। 4 गते पार्टीको वडा सम्मेलन हामीले 7 गते गर्ने, 1 दिन गर्ने, 6 गते बेलुका सबै सम्पर्कमा आउने,
7 गते बिहान 7 बजीबाट सुरु हुने र बेलुका 6 बजी सकिदिने र सबै साथीहरूलाई हामीले पठाउने। हामीले मैले अब तत्कालै पार्टीबाट फोन आइसकेपछि मैले सामान्य छलफल गरेँ, महासचिवलाई छलफल गरेँ, अनि यहाँ साथीहरू यहीँ हुनु भइहाल्यो। अनि अरू साथीहरूले सामान्य टेलिफोन सम्पर्क भयो। एउटा डिसिसन त गर्नु पर्यो त नेतृत्व भएपछि त, नत्र चाहिँ फेरि बैठक बसेर केन्द्रीय समिति बसेर अर्को गर्ने भन्दा हार्ड एन्ड फास्ट डिसिसन, फोनकै फोन डिसिसन गरियो कि अब हाम्रो पैसा 7 गते हुन्छ। भोलिबाट हामीले त्यही अनुसार ब्यानर पनि बनाउँछौँ। 7 गते बिहान फेरि 7 बजी हुन्छ। चितवनबाट 1 बजी आएर हुनेवाला छैन। त्यो चितवनबाट बेलुका 6 बजी त्यही 6 गते बेलुकै सम्पर्क आउनु पर्यो। देशैभरिका शिक्षकहरू बेलुका 6 बजी आउने, हामीले चिया पनि त्यहीँ खुवाउने, खाजा पनि त्यहीँ खुवाउने, खाना पनि त्यहीँ खुवाउने, बेलुका पनि खाना खुवाएर पनि पठाउने है। त्यस्तो छ। अब भनिसकेपछि अहिले कस्तो भयो भनेर भन्दाखेरि अहिले हामीले नारा बनाएको छौँ कि नारा त म अध्यक्ष हुनुको नाताले अहिले त मैले लेखेको कुरा भइहाल्यो होइन, त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्ने कुरा, पदाधिकारी छलफल गर्ने कुरा। अहिले हामीले नारा के भनेको छौँ भने अब नारा पनि हामीले कस्तो बनाएको छौँ भने विगतको लागि पृथक छ क्या। हामी यति पेसा सुनिश्चित गर, यस्तो गर, उस्तो गर भन्थ्यौँ। अहिले चाहिँ अब हामी त संविधान मान्ने हो नि त 72 सालको। त्यो 72 सालको संविधान मात्रै कार्यान्वयन गऱ्यौँ भने नि हाम्रो शिक्षा क्षेत्र त काम्पुस होइन होला। त्यसका कतिपय चाहिँ के अरे यो स्थानीय तह र केन्द्रीय तह यो अनुसूची 8 र 9 मा त विवाद होला, नत्र भने अरू सवालहरू अनिवार्य निःशुल्क शिक्षा त्यही छ, मौलिक हक त्यही छ। धारा 31 धारा 34 त्यही छ। हेर्नुहोस्, मौलिक हक यदि कार्यान्वयन भयो भने त हामीले राजनीतिक अधिकार सहितको ट्रेडिङ अधिकार पाउँछौँ होइन। त्यस सामाजिक के अरे सामाजिक त्यो श्रम ऐन 2074 त्यही भित्र छ होइन। अहिले हामीले के बनायौँ भने अहिले नारा पनि हामीले के बनायौँ भनेर भन्दाखेरि के अरे यो हामीले शैक्षिक अधिकार र मौलिक हक होइन, शैक्षिक अधिकार र मौलिक हक मैत्री सङ्घीय शिक्षा निर्माणमा शक्ति केन्द्रित गरौँ। समाजवादी चेत, अब फेरि समाजवादी विचार हुनुभएको कतिपय साथीहरूले समाजवादी ध्रुवीकरण भन्नुभएको छ। अब हाम्रो ध्रुवीकरण मात्रै होइन क्या, हामी त एकतामा पनि जानु खोज्छौँ। हामी एकता ध्रुवीकरण त फरक चिज हो नि त। अनि हामीले के सोच्यौँ भने समाजवादी विचार भन्दाखेरि यो ठ्याक्कै पार्टी नै भन्छन्। शिक्षकहरू त चेतनशील, चेतना पाउने हो नि त, चेतनाको जगत हो नि त। समाजवादी चेत के अरे समाजवादी चेतको आधारमा हामीले के भनेको छौँ त भन्दाखेरि नयाँ आधारमा एकता र ध्रुवीकरणको प्रक्रिया के तयार गर्नको लागि चाहिँ हामी के भनेको छौँ भने त्यो हाम्रो परिषद चाहिँ सफल पारौँ। अब के दोस्रो एकताको दोस्रो परिषद सफल पारौँ, हामी यो टाइपको नारा ल्याएको छौँ होइन। अनि त्यसले गर्दाखेरि मैले कहाँनिर जोडेँ भनेर भन्दाखेरि हामीले सर्लाहीको जुन एकता घोषणा गऱ्यौँ, सर्लाहीको एकता घोषणाले अहिले एनएनके 2 फ्याक भयो। उनीहरूले त खोज्दो रहेछ नि, हाम्रो चुम्बकीय शक्ति बलियो भयो क्या। अहिले एनएनके फुट्थेन, कर्मचारी फुटे छैन उनीहरूको, स्वास्थ्यकर्मीहरू फुटे छैन। अब उनीहरूको बैठक छ आज भीम बस्नेतहरू बैठक बसिरहेको छ उनीहरूको। मलाई बिहान रिपोर्टिङ गर्दै थिए। अब भनेपछि उनीहरूको चाहिँ मङ्सिरको 16 र 17 गते उनीहरू राष्ट्रिय सम्मेलन छ। अब नाम के राख्ने होला सर भनेर मलाई सोध्दै थिएँ भीम बस्नेत, नाम के राख्नु भन्दै थियो होइन। नाम त तपाईँले राख्नु नि, मैले नाम राख्नु भ्यालिन्छ भनेर मैले ठट्टा पनि गरेँ होइन। तपाईँहरू सुझाव भन्थेँ होइन, दर्तामा तपाईँले सहयोग गर्नु पऱ्यो भन्दै थियो भीम बस्नेत। अब उनीहरूको 16 र 17 गते राष्ट्रिय सम्मेलन छ। हामीले महासङ्घको अधिवेशन यो दसैँ तिहारकै बिचमा स्थानीय पालिकाको भनेको थियौँ। अनि अहिले यो मङ्सिर महिना मङ्सिरको 25, 26, 27 राष्ट्रिय सम्मेलन भनेको थियौँ। अब यो परिस्थिति बदल्यो नि त। उनीहरूले जब हामीले सर्लाहीको चाहिँ के अरे एकता गऱ्यौँ, उनीहरूले सम्मेलन फुटाउने निर्णय गरे। अब उनीहरूको आज बैठक बस्दैछ, 16 र 17 गते राष्ट्रिय सम्मेलन छ। अब हामीले महासङ्घ अधिवेशन पनि सार्यौँ, हामीले लिङ्गरिङ गऱ्यौँ। नेपाल आर्टिस्ट शिक्षण सङ्गठन बैठक नआएपछि हामीलाई कुदो पऱ्यो त्यहाँनिर होइन, किन उयो आएन। हामीले उसलाई हामी यो नेपाल आर्टिस्ट शिक्षण त यो एकतै यसले महासङ्घ अधिवेशन चाहँदैन भने हामी उल्टा आरोप लाग्यौँ त्यहाँनिर। तर हामी सँग हामी बसिसकेका थियौँ, यो त नेताहरूको टोली बाहेक त नजाओस् होइन। सँग हामी पहिला बसेर माला नेपालका शिक्षकहरूलाई राखेर अब भनिसकेपछि अब उनीहरूले सङ्गठन फुटाउने दर्ता गर्छन् उनीहरूले। अब उनीहरूले दर्ता गर्न 1-1.5 महिना लागिहाल्छ हेर्नुहोस् होइन। उनीहरूले अब दर्ता गर्न लाग्छ 1-1.5 महिना लाग्छ भनिसकेपछि उनीहरूले दर्ता गरिसकेपछि अनि महासङ्घको प्रक्रिया सुरु गर्ने भनेपछि लगभग माघको 27 गतेतिर हुन्छ होला राष्ट्रिय सम्मेलन होइन। के अरे नेपाल शिक्षक महासङ्घको दोस्रो राष्ट्रिय सम्मेलन भनेको माघको 27 गते हुन्छ। अनि माघको 27 गते दोस्रो राष्ट्रिय सम्मेलन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के बुझेका छौँ भने अब हाम्रो दिन आयो है साथी हो। फेरि उनीहरू फुटेर दिन आउने होइन कि हामी सङ्गठित भएर दिन ल्याउने है। फेरि अब त यहाँ धेरै जिल्लाहरूमा चाहिँ साथीहरूले भन्नुभएको छ नेपाल राष्ट्रिय शिक्षा सङ्गठन पहिलो, हामी दोस्रो। नेपाल राष्ट्रिय शिक्षा सङ्गठन फुटेपछि हामी के त अब पहिलो भयो नि त
पहिलो भयो नि त। अब सिन्धुली हामी पहिलो, अब होइन, अब अरू जिल्लाहरू पनि अब हामी पहिलो। अब सुरु भएको छ। अब शैक्षिक आन्दोलनलाई हामीले कमान्डमा ल्याएको छौँ साथीहरू। सिंहदरबारभित्र पनि हाम्रै कमान्ड छ अहिले। त्यो महासङ्घमा अहिले महासङ्घको प्रतिनिधि हामी जान्छौँ। सचिवले पहिला हाम्रो मुखमा हेर्छ अहिले त, यस्तो भएको छ। शिक्षा मन्त्रीले हाम्रो मुखमा हेर्नु भएको छ, उहाँले सफल बनाउनु है मलाई भन्नुभएको छ। सफल बनाउनै खोजे हो त उच्चस्तरीय शिक्षा आयोगको पद सार्वजनिक गर्नुहोस्, सँगै शिक्षा ल्याउनुहोस्, होइन। अनि भनेपछि यो शिक्षा आयोगलाई संवैधानिक बनाउनुहोस्, शिक्षामा 20% बजेटको व्यवस्था गर्नुहोस्। तपाईँ मात्रै होइन, हामी पनि जान्छौँ नि त, पर्यटन हामी पनि जान्छौँ, तपाईँ सँगसँगै देउपासा हामी पनि जान्छौँ। सोही मात्रमा तपाईँको नाम लेखिन्छ भित्तामा भनेको छौँ। सफल हुनु यति त हुनु पऱ्यो नि त, हामीले त्यही भनेको छौँ। हेर्नुहोस्, त्यो भएको कारणले साथीहरू अब मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहेँ भने एकचोटि अर्जुन दृष्टि भनेको फेरि संस्था नवीकरणमा लाग्नुहोस्। अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन फुटेपछि त्यहाँभित्र एउटा ठुलो पङ्क्ति एकता गरौँ भन्दैछ उनीहरूले। अब ती माधवका पऱ्यो, तिमीलाई एकता गरेर ल्याए पनि फेरि माधवहरू रिसौला नै, होइन, समस्या छ नि होइन त, होइन। जस्तो नवलपरासीदेखि लिएर काभ्रेसम्मका थुप्रै शिक्षक नेताहरू चाहिँ ल हामीलाई चाहिँ एकता गर्नु पऱ्यो, एउटा हामीलाई तपाईँहरूले चाहिँ सुनपानी छर्किदिनु पऱ्यो भनिदिनु भएको छ उहाँहरूले। यस्तो लहर छ। मधेसमा गयो भने मधेसको चाहिँ त्यहाँ नेपाल शिक्षक सङ्घसँग सम्बद्ध साथीहरू, होइन, नेपाल शिक्षक सङ्घसँग सम्बद्ध साथीहरू माविका फर्स्ट क्लासहरू, हामीलाई अलिकति समय पुगेन, अलिकति समय दिनुहोस्, अब हामी विद्रोह गर्छौँ। यही सच्चा पार्टी हो, समानुपातिक र समावेशीको पहरेदार पनि यही हो, होइन भन्ने छ। आज हेर्नु, सुदूरपश्चिम जानुहोस् बाल विकास साथीहरू, बर्दिया जानुहोस् बाल विकासका साथीहरू, पुरै हाम्रो वरिपरि केन्द्रित छ। हेर्नुहोस्, आज बाल विकासको अभिभावक कोही छ भने यति त नेपाल शिक्षक सङ्गठन छ। विद्यालय कर्मचारीको अभिभावक कोही छ भने हाम्रै सङ्गठन छ, होइन। अरू अस्थायी प्रकृतिका साथीहरूको त कुरा छोडिदिनुहोस्। राजले अभिभावक हामीलाई मान्छ, समाजवादी शिक्षकले हामीलाई मान्ने, मधेसका शिक्षकहरूले हामीलाई मान्ने, अवैधानिक महासङ्घको अध्यक्ष हामी भइसक्यौँ नि त। अब भयो कि भएन ल भन्नुहोस् त। ल छाती मारेर हामी भइसक्यौँ, तर यसलाई कार्यार्थ हामीले कसरी प्रस्तुत गर्ने, अब त्यहाँनिर सवाल त्यहाँनिर हो। यसलाई हामीले कसरी अगाडि बढाउने। अब यदि हामीले हाम्रा मागहरू मुद्दाहरू पुरा हुन सकेनन् भने त्यो शिक्षक सङ्घलाई दोष लाउँदैनन् अब, होइन। अब त्यो शिक्षक सङ्घले दोष लाउँदैनन्। अब बाबुराम थापाहरूको त कुरा छोडिदिनुहोस्, लक्ष्मणहरूको त कहाँ छ हराइसके तिनीहरू। अब दोष लाउने हामीलाई हो। अब चुनौती मोल्न तयार, त्यही भएर हामी भयौँ। यो चुनौती मोल्न तयार हुने, तर यहाँसम्म आउँदाखेरि हामीभित्र पनि कतै कतै विकेन्द्रीकरण सुरु भएको छ है साथीहरू। हाम्रो समस्या छ, साथीहरूले भन्नुभएको छ सरुवा गर्दैन, स्वाभाविक पनि हो फेरि, होइन। कति पीडा छ। मैले के अरे हाम्रो रामेछापको सर, होइन, बिरबल सर, मलाई आँखाबाट आँसु आउँछ। तपाईँले भन्नुभएको छ नि एउटा पनि गाउँपालिका अध्यक्ष हाम्रो छैन, एउटा वडा अध्यक्ष पनि हामीले जिते छैन। त्यो सरुवा आउनलाई त्यो चाहियो। काठमाडौँमा एकजना पनि हाम्रो जनप्रतिनिधि छैन, चन्द्रगिरीमा एउटा दुईवटा होला, होइन। ल भन्नुहोस्, वैधानिक बाटोबाट हाम्रो त्यो मेयरले सही गर्नै पर्यो, मेयर हाम्रो छैन, उपमेयर हाम्रो छैन। भक्तपुरमा एउटा पनि हामीले जिते छैन, अहिले भनिसक्नु हो। ललितपुरमा दुईवटा हो, किसपाङ र त्यो कहाँ जितेको छ, होइन। त्यो पनि अब सबै हामीले भने मान्दैन। तपाईँले जस्तो पीडा व्यक्त गर्नु यहाँ त्यही त छ। हामी पनि भगवान्को अवतार होइन, हामीले पनि प्राप्तै हुने नि, होइन, होइन। ल भन्नुहोस्, तपाईँ छाती मात्र भन्नुहोस्, यही त छ। हाम्रो शक्ति सन्तुलन नभएपछि हामीले आन्दोलन गरेर मात्रै पनि हुन्छ र? ल भन्नुहोस्, सडकमा उत्रेर सरुवा बनाइदिए भनेर पनि हुनेवाला छैन। साथीहरूको पीडा छ, आक्रोश छ, म प्रति पनि खनिनुहुन्छ। सरुवा हुन पाएन भने कति त मलाई दोष पनि लगाइदिनुहुन्छ, होइन। अब भनिसकेपछि यो छ पीडा, ल भन्नुहोस्, होइन। मैले भनेको छु, म एउटा खुला कागज हो, मेरो अध्ययन गर्नुहोस्, मैले सिधा सिधा भनेको छु, हेर्नुहोस्, होइन। र कस्तो पनि हाम्रो प्रवृत्ति देखा पर्यो त भन्दाखेरि हाम्रो प्रवृत्ति भनेको आफ्नो इन्ट्रेस्ट हुन्जेल, त्यो एकदम भगवान्, त्यो नेता भगवान् आफ्नो इन्ट्रेस्टमा अलिकति सानो कमाएर फुल स्टप मात्रै तलमाथि हुने बित्तिकै त्यो चोर, त्यो बदमास, अनि औला त्यसै दिइहाल्ने, नेतृत्वलाई खुइल्याइहाल्ने, त्यो खतरा प्रवृत्ति चाहिँ हाम्रो देखा परेको छ साथीहरू, होइन। यहाँ थुप्रै विषयवस्तु आछन्, सौर्यका विषयवस्तु आछन्, यहाँ पीडितहरूमध्ये तपाईँहरू पनि होला। तर केन्द्रीय कार्यालय कसैले पनि त सौर्य हुन, हाम्रो केन्द्रीय कार्यालय पठाएर तैँले उ गर भने त छैन। तपाईँहरू सौर्य हुनुभयो, हिजो मन मिल्नुभयो। अब आज सबै समस्या केन्द्रीय कार्यालय पार्ने हामी अख्तियारी होइन, पुलिस पनि होइन। त्यो पैसा खाने साथीहरूलाई ल्याएर हामीले